केजीहरु तथा उपस्थित सबैमा काठमाडौँ महानगरपालिका तर्फबाट नमस्कार तथा न्यानो अभिवादन दिन चाहन्छु र साथसाथै पोखरा महानगरपालिकालाई चाहिँ धन्यवाद दिन चाहन्छु यो मेट्रो समिट महानगरपालिकाको एउटा समिट गर्दिनु भएकोमा जुन चाहिँ इनिसिएसन पहिलेदेखि हुनु पर्थ्यो र हामी धन्य पनि छौँ हाम्रो पालामा चाहिँ यो इनिसिएसन भयो किन भन्दाखेरि गाउँपालिका सङ्घ पनि छन् नगरपालिका सङ्घ पनि छन् जुनमा हामी आबद्ध पनि छौँ र जसका समस्या र कुराकानीहरू फरक भइदिन्छन् महानगरबाट अझ भनौँ त महानगरपालिकाभित्रै पनि छवटा महानगरमा काठमाडौँ महानगरपालिका निकै फरक छ जसको एउटा सानो उदाहरण दिँदाखेरि जस्तै काठमाडौँ महानगरपालिकाको सञ्चित बजेट चाहिँ कुनै ब्याङ्कमा फिक्स डिपोजिट राखिएको छ भन्ने कुरा किन पत्याउन भन्नाले त्यो अचम्म लाग्छ भन्दाखेरि हाम्रो राजस्व सङ्कलन छ हाम्रो राम्रै छ राम्रै राजस्व सङ्कलन हुन्छ लगभग यो वर्ष 12 अर्ब जस्तो राजस्व सङ्कलन हुन्छ जुन चाहिँ कुनै पनि निकायलाई फर्काउनु पर्दैन अथवा सङ्घलाई फर्काउनु पर्ने फर्केर जाँदैन त्यही भएर सञ्चित नै रहन्छ त्यो भएर काठमाडौँ महानगरपालिकाको समस्या बुझाइ काम कारवाही धेरै फरक नै छ धेरै समस्याहरू नै फरक छ जस्तै हामीले भोगिरहेको समस्या र अरू महानगरपालिका नगरपालिकाले भोगिरहेको समस्याहरू नै फरक छ र साधारण रूपमा काठमाडौँ महानगरपालिकाको परिचय चाहिँ खासै दिन नपर्ला प्राय दैनिक टेलिभिजनमा आइरहेकै हुन्छ र विकिपिडिया पनि छ हाम्रो क्षेत्रफल 49 स्क्वायर किलोमिटर हाम्रो घरहरू 2.5 लाख सबै विकिपिडियामा छन् जुन कुराहरू जानकारी दिएर तपाईँहरूको समय पनि खेर म फाल्न चाहन्न हाम्रो अरू कुराहरू जुन अब नीति निर्माणका कुराहरू पनि हाम्रो अनलाइन पनि आइसकेका छन् र प्रायः सबै नीति निर्माण माथिदेखि भन्दा पनि तलदेखि चाहिँ टिभी मिडियामा पनि आइसकेका छन् भन्नाले त्यो उत्पाद जस्तो देखिने चिजहरू चाहिँ सुरुमा आउँछ र राम्रो राम्रो कुराहरू चाहिँ प्रायः टिभी मिडियामा आउँदैन त्यही भएर काठमाडौँ महानगरपालिका यो हाम्रो आजको यो उसमा रुटिनमा रहेको कुरामा भोगाई तथा सिकाइका कुराहरू हाम्रो 2 महिना पनि बितेको छैन त्यही भएर काठमाडौँ महानगरपालिकामा प्रमुखको हैसियतले भोगाई र सिकाइको विषयमा चाहिँ अर्को वर्ष गर्दा चाहिँ अलिक सार्थक होला तर काठमाडौँ महानगरपालिकाबाट सिक्नुपर्ने कुरा चाहिँ थोरै राख्न चाहन्छु जुन चाहिँ मैले आफैले पनि सिक्दै भोग्दै आएको छु पहिला यो प्रमुखको पदभार गर्नुभन्दा अगाडि जस्तै सानसानो कुरा छन् जुन समस्याहरू चाहिँ पछिका दिनमा अरू महानगरपालिका नगरपालिका गाउँपालिकाले भोग्नुपर्ने हुनसक्छ त्यसको सानो कुराहरू उदाहरणहरू मात्रै म राखिदिन्छु जस्तै पानीको समस्या फोहोरको समस्या र कन्क्रिटाइजेसनको समस्या जुन काठमाडौँ महानगरपालिकाले भोगिरहेको छ त्यो अरू महानगरपालिकाहरूले आगामी दिनहरूमा भोग्न नपरोस् पानीको सम्बन्धमा थोरै राख्दाखेरि काठमाडौँ महानगरपालिका मेलम्चीबाट आएको पानी खानुपर्ने महानगरपालिका आफ्नो उपत्यका होइन यो उपत्यका नेचुरली नै आफ्नो क्याचमेन्ट एरियाहरू भएको जसबाट तपाईँको राजकुलोको आधारमा अथवा तेलिया इटाले एउटा डक्टिङ गरेर ढुङ्गे धाराहरू भएको सहर जसले चाहिँ मूलबाट पानी खाइरहेको थियो जमिनबाट पानी खाइरहेको थियो पदेरो भनौँ न ढुङ्गे धारा हिटीहरूबाट पानी खाइरहेको अवस्थामा चाहिँ हामीले 1980 पछाडि जुन कङ्क्रिटाइजेसन भयो जुन बेला चाहिँ धनी मान्छे भनेको ढलान घरमा बस्नुपर्छ भन्ने सोचाइले चाहिँ हामी ग्रस्त भएर एकदमै कङ्क्रिटाइज भयो जसका फाउन्डेसन पिलर पाइलिङहरूले गर्दाखेरि हाम्रा ढुङ्गे धाराहरू हिटीहरू धेरै मासिए हाम्रा पोखरीहरू थुनिए नदीनालाहरू साँगुरिँदै गए त्यसमा चाहिँ समस्या पर्यो त्यो समस्या समाधान गर्नलाई चाहिँ हामीले अरू नगरपालिका अरू स्थानीयसँग पानीको स्रोत खोज्नभन्दा पनि हामीसँगै भएका चिजहरूलाई चाहिँ बिउत्याउनुपर्छ त्यसको सानो उदाहरण के छ भन्दाखेरि हामीले यसपालिको बजेटमा पनि राखेका छौँ रेन वाटर हार्भेस्टिङका कुराहरू रिचार्ज सिस्टमका कुराहरू रिभर्स बोरिङका कुराहरू राखेका छौँ हामीले थुप्रै निकै नै बजेट राखेका छौँ एकदमै धेरै बजेट चाहिँ हामीले त्यसमा खर्चिँदैछौँ अब 30 वर्ष ढिला भइसक्यो हामीले मापदण्ड बनाउन सकेनौँ मिनिमम 8 आनाभन्दा मुनिमा घर बनाउन नपाउने अथवा 10 आनाभन्दा मुनिमा घर बनाउन नपाउने मापदण्ड भएको भए फ्रन्ट यार्ड हुन्थ्यो ब्याक यार्ड हुन्थ्यो हामीले पानी रिचार्ज गर्न सक्थ्यौँ अघि भर्खरै मैले यो होटेलको पनि रिचार्ज सिस्टम हेर्दै थिएँ रिचार्ज भएको तर पानी बाहिर निकालेको जसलाई चाहिँ ग्राउन्ड वाटर रिचार्ज गर्न सकिन्थ्यो त्यसरी नै विभिन्न घरहरूमा हामीले बजेट यसपालि राखेका छौँ सुरु चाहिँ हामी सरकारी कार्यालयहरूबाट गर्छौँ पानी रिचार्ज गर्नलाई त्यसपछि स्कुल्सहरूबाट गर्छौँ त्यो पछाडि हामी घरहरूबाट रिचार्ज गर्छौँ जसले गर्दाखेरि पानी रिचार्ज मात्रै नहुने ओभरअल सर्कल नै डेभलप हुन्छ पानी रिचार्ज हुन्छ हाम्रो इनारको र बोरिङको लेभलहरू बढ्छ जसले गर्दाखेरि चाहिँ खाने पानीको मात्रै समस्या समाधान हुँदैन कि बाढी आउने समस्या जुन अघि भरतपुरको मेयर साहबले पनि भन्नुभयो र विराटनगरको मेयर साहबले पनि भन्नुभयो कि हामीले ढल निर्माणहरू गर्दैछौँ जसले गर्दाखेरि बाढी रोकियोस् ढल निर्माण गर्नुपर्छ एकदमै धेरै गर्नुपर्छ तर त्योभन्दा पनि अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो ढलमा अहिले जुन ढल लगिरहेको छौँ त्यसमा चाहिँ रेन वाटर जानु हुँदैन थियो
बर्खाको पानी पनि त्यही ढलबाट गइरहेको छ सिवेरेज ट्रिटमेन्ट प्लान्टहरू एसटिपीहरू राख्नु भएको छ जुन हिउँदमा चाहिँ एकदमै राम्रो काम गर्छ होला तर बर्खाको समयमा ओभरफ्लो हुन्छ होला पक्कै पनि के कारण हो भन्दाखेरि हाम्रो टोइलेटबाट निस्किने ढलमै रेन वाटर पनि जोडेका छौँ जुन चाहिँ फरक फरक हुनुपर्थ्यो हाम्रो टोइलेटको ढल छुट्टै जानुपर्ने रेन वाटरको लागि छुट्टै ड्रेनेज भयो भने त्यो ड्रेनेज सिधै लगेर नदी नालामा छोड्न सकिन्छ र ढललाई चाहिँ एसटिपीबाट प्रशोधन गरेर त्यो शुद्ध पानी चाहिँ खोलामा लान सकिन्छ र बाँकी भएको बाई प्रोडक्टलाई चाहिँ हामीले मलको रूपमा उत्पादन गर्न सक्छौँ जुन मलको चाहिँ एकदमै धेरै हाहाकार छ हाम्रो देशभरि नै मल छैन र हामीले आयात गर्ने मल चाहिँ के हो भन्दाखेरि हामीले विदेशीले दिने मल भनेको चाहिँ